एमसीसी अनुमोदनको विषयमा सत्ता गठबन्धन दलहरूबीच तिक्तता बढ्दै राष्ट्रिय सहमति गर्ने वा चुनावपछि सार्ने दाहाल र नेपालको प्रस्ताव प्रधानमन्त्री देउवाद्वारा अस्वीकार। त्रिभुवन विश्वविद्यालयको डीन कार्यालयबाट विद्यार्थीको थेसिस हराउने क्रम तीव्र, परीक्षा नियन्त्रण कार्यालयसँग समन्वय नहुँदा शास्ति। मधेस केन्द्रित दलमा फेरि आन्तरिक विवाद बल्झिँदै स्थानीय तहको निर्वाचन नजिकै गर्दा देखिएको विवादले मधेसको राजनीतिलाई असर पार्ने आकलन। स्विजरल्यान्डमा सुर्तीजन्य वस्तुहरूको प्रचार प्रसार सम्बन्धमा आज मतदान हुँदै। र फिफा क्लब विश्वकप फुटबलको उपाधि चेल्सीलाई ब्राजिलियन क्लब पाल्मिरस अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा। अमेरिकी सहयोग नियोग एमसीसीसँगको सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा सत्ता साझेदार दलहरू एकमत हुन सकेका छैनन्। बरु यही विवादले उनीहरूबीच अविश्वास बढ्दो छ। एकअर्कालाई मनोवैज्ञानिक दबावमा राख्न गठबन्धन भत्काउने सम्मको सन्देश दिन थालेका छन्। गठबन्धनका प्रमुख तीन नेता प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो पनि बालुवाटारमा संवाद भयो, तर सहमतिको मार्ग पहिल्याउन नसकेको स्रोतको भनाइ रहेको छ। कांग्रेस सभापति देउवाले एमसीसीलाई जसरी पनि संसदबाट अनुमोदन गराउने तर दुई वाम नेताले धैर्य गर्ने पुरानो अडान दोहोऱ्याएका छन्। समझदारीको प्रयास भन्दै दाहाल र नेपालले 3 विकल्प राख्नु भएको छ। पहिलो, आफ्ना सरकारका विषयमा एमसीसीबाटै प्रष्टीकरण माग्ने। दोस्रो, प्रमुख प्रतिपक्ष एमाले सहित राष्ट्रिय सहमति गर्ने। तेस्रो, यो विषयलाई चुनावपछि सार्ने। प्रधानमन्त्रीले भने अब तिनै प्रस्ताव मान्न सकिने अवस्था नरहेको बताउनु भएको छ। एक मन्त्रीले भने अमेरिकी सहायता विदेश मन्त्री डोनाल्डुले बिहिबार 3 नेतालाई फोन गर्दै म्याद नथप्ने, संशोधन नगर्ने र प्रष्टीकरण पनि नदिने जानकारी गराएका छन्। त्यसैले अब अमेरिकाबाट फेरि कुनै पनि लिखित माग्ने पहल गर्न सकिँदैन। त्यस्तै माओवादी र खास गरी एकीकृत समाजवादीसँग मिलेर एमाले दुवै कुनै पनि सहमति गर्ने सम्भावना छैन भने अमेरिकाले दिएको म्याद र प्रधानमन्त्रीको मनस्थितिले अब यो विषय चुनाव पारी जान नसक्ने ती मन्त्रीको भनाइ रहेको छ। बालुवाटार स्रोतले भन्यो, प्रधानमन्त्री अब ढिलो गर्ने मनस्थितिमा हुनुहुन्न, तर दाहाल र नेपालले अहिलेको अवस्थामा सम्झौता अनुमोदन गर्न सकिने दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्रीको अवस्था र आग्रह प्रति उहाँहरू अनुदार भएर गठबन्धन धरापमा पर्न सक्छ। विकल्प खोज्नुपर्ने अवस्था आउन सक्छ, तर सहमतिकै लागि प्रयास भइरहेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने विकल्प खोज्ने विषयमा कुनै पनि छलफल नभएको दावी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञान केन्द्रीय विभागका विद्यार्थी दिवस राईले भाइभा पूरा गरी गत असोज 15 मा डीन कार्यालयमा स्नातकोत्तर शोधपत्र थेसिस बुझाएका थिए। 1.5 महिनापछि बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा ट्रान्सक्रिप्ट लिन जान भनिएको थियो। मङ्सिर लागेपछि बल्खु पुग्दा थेसिसको कुनै कागजात नआएको भनियो। त्यसपछि सोधपुछ गर्न डीन कार्यालय गए, तर कर्मचारीले केही आएको छैन। थेसिस बुझाएको बिल देखाएपछि मलाई नै खोज्न लगाए, राईले सुनाए। राईले 15 दिन धाएर डीन कार्यालयको गोदाम कोठा सबैतिर आफ्नो थेसिस खोजे, तर उनले फेला पार्न सकेनन्। उनले स्नातकोत्तर नियमित कक्षा पूरा गरेसँगै आफ्नो मातृभाषामा शोधपत्र बुझाएका थिए। उनले भने कतै नभेटिएपछि फेरि विभागबाट प्रमाणित अर्को प्रति बुझाउन भनेर सुझाए। डीन कार्यालयले थेसिस चटपटे पसलेलाई बेच्छ भन्ने सुनेको थिए। सायद मेरो थेसिस पनि रुजु नगरी बेचिएको हुन सक्छ, नत्र फेला पर्नु पर्थ्यो। विभागमा बुझाएको थेसिस डीन कार्यालयमा पुनः बुझाएपछि मात्रै उनले 3 महिना ढिलो गरी ट्रान्सक्रिप्ट पाए, जसका कारण आफू 16 पदकको दावेदारीबाट समेत वञ्चित हुनु परेको उनको भनाइ छ। उनले भने हाम्रो ब्याजको नियमित तर्फ शोधपत्र बुझाउने मध्ये सबैभन्दा धेरै 3.38 जीपीए मैले प्राप्त गरेको रहेछु। विभाग प्रमुखले ब्याज टप भएकाले गोल्ड मेडलका लागि निवेदन दिन मलाई भन्नुभएको छ। तयारी गर्दैछु। त्रिवी मानविकी तथा समाजशास्त्र संकाय डीन कार्यालयको लापरवाहीबाट पीडित राई उदाहरण मात्र हुन्। डीन कार्यालयले सेमेस्टर प्रणाली लागू भएदेखि परीक्षाको जिम्मेवारी लिएको हो। त्यसयता विद्यार्थीको शोधपत्र हराउने, एकजनाको रजिस्ट्रेसन नम्बर अर्कोलाई दिने लगायत समस्या दोहोरिँदै आएको छ।
त्रिवीले 2070 सालदेखि स्नातकोत्तर तहको पठन पाठन तथा परीक्षा सेमेस्टर प्रणाली लागू गरेको हो। पहिलो चरणमा कीर्तिपुर स्थित केन्द्रीय विभाग तथा क्याम्पस, दोस्रो चरणमा काठमाडौँ उपत्यकाका क्याम्पस र तेस्रो चरणमा देशैभरि सेमेस्टर प्रणाली लागू गरिएको छ। सेमेस्टर प्रणाली लागू भएको 8 वर्ष बितिसक्दा पनि परीक्षा नियन्त्रण कार्यालय र डिन कार्यालय बीच परीक्षा र ट्रान्सक्रिप्ट वितरण जस्तो सामान्य विषयमा पनि समन्वय भएको देखिँदैन र यी दुई निकाय एक अर्काबीच आरोप प्रत्यारोप लगाउनमै व्यस्त छन्। माओवादीले 2052मा सुरु गरेको सशस्त्र संघर्ष 10 वर्षपछि शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा समाहित भएको 1.5 दशक भएको छ। माओवादीले त्यति बेला चलाएको सशस्त्र संघर्षका सकारात्मक नकारात्मक पाटामाथि भने अहिले पनि बहस हुने गरेको छ। अझ सशस्त्र संघर्ष सुरु भएको दिन फागुन 1 का बेला तत्कालीन विद्रोहमा संलग्न नेता कार्यकर्ता र पीडित व्यक्तिले एक फरक व्याख्या गर्ने गरेका छन्। त्यसैले आज पनि सशस्त्र संघर्ष कसैका लागि गौरवको विरासत बनेको छ भने कसैका लागि पश्चातापको अध्याय। त्यसबेला सशस्त्र संघर्ष गरेको माओवादीले 19 सदस्य केन्द्रीय नेतृत्व यति बेला तितर बितर छ। मोहन वैद्यको नेतृत्वमा क्रान्तिकारी माओवादी गठन भएको छ भने विभिन्न राजनैतिक प्रयोग सकेर बाबुराम भट्टराई अहिले जसपामा हुनुहुन्छ। नेत्रविक्रम चन्दले नेपाल कम्युनिस्ट पार्टी चलाएका छन् भने लोकेन्द्र विष्ट जस्ता नेता किसान छन्। अर्कै कित्तामा पुगेका गोपाल किराती आफ्नै टुटफुटको राजनीति भोगिरहेका छन्। तल्ला तहका अरू कैयौं नेता राजनीतिबाट टाढा छन्। युद्धको भुमरीबाट निस्किएका कैयौं कार्यकर्ता खाडीमा मजदुरी गर्दैछन्। नेतृत्वको टकराव र कार्यदिशाको विवादले आफ्नो बाटो हिँडिरहेका नेताहरूबीच अहिले पनि उत्तिकै कठोर आरोप प्रत्यारोप चलिरहेको छ। सत्ता राजनीतिका एक खेलाडीका रूपमा पुष्पकमल दाहालले मूलधारको पार्टीको नेतृत्व गर्नुभएको छ। सहकर्मी रामबहादुर थापादेखि टोपबहादुर रायमाझी र लेखराज भट्टसम्म एमालेमा मिसिएका छन्। मूलधारको माओवादी त्यागेका वैद्य भन्नुहुन्छ पार्टीभित्र दक्षिणपन्थी अवसरवादी पैदा भयो। त्यो पनि नेतृत्व पंक्तिमा। विजयको सन्निकट पुगेको महान जनयुद्धले गम्भीर धक्का लाग्यो। क्रान्तिकारी माओवादीका महासचिव वैद्य मूल माओवादीको विरासत आफूहरू भएको ठान्नुहुन्छ। हाल जसपाको संघीय परिषद अध्यक्ष रहेका भट्टराई राजनैतिक रूपमा जनयुद्धले ठूलो परिवर्तन ल्याएको दावी गर्नुहुन्छ। माओवादी जनयुद्ध नेपाली इतिहासको सबैभन्दा ठूलो क्रान्तिको परिघटक हो उहाँ भन्नुहुन्छ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल जनयुद्धका उपलब्धि उचाइमा रहेको पनि दावी गर्नुहुन्छ। एकातिर तल्ला तहका कार्यकर्ताका पीडा र दुःखका कथा चाहन्छन्, अर्कातिर त्यही संघर्षको बलमा उदाएको माओवादी नेतृत्व सत्ता राजनीतिको मैदानमा सधैँ अगाडि छ। संघर्षलाई सत्ताको भर्याङ बनाएको आरोप मूल नेतृत्वमाथि लाग्ने गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचनको माहौल तात्दै जाँदा मधेसवादी दलहरू भने आन्तरिक कलहमा रुमलिएका छन्, जसको प्रभाव निर्वाचनमा प्रत्यक्ष रूपमा पर्ने र मुख्य मधेसी दलहरू पुनः विभाजन उन्मुख हुने आशंका बढ्दै गएको छ। खास गरी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा देखिएको विवादले मधेसको राजनीतिलाई असर पार्ने ठानिएको छ। आगामी वैशाख 30 गते तोकिएको निर्वाचनका लागि राजनीतिक दलहरू तयारीमा जुटिरहेका छन्, तर मधेस केन्द्रित भनिएका मुख्य दलहरू भने आन्तरिक कलहमा फँसेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीभित्र तीव्र बन्दै गएको असन्तुष्टि र आन्तरिक किचलो सतहमा देखिएको हो। गत वर्ष लामो रस्साकसीपछि विभाजित यी दुई पार्टी संस्थागत रूपमा चल्न नसकेको, आफ्नो पार्टीको मूल सिद्धान्त बिर्सेर अन्य पार्टीको बहकाउमा परेको र मधेस आन्दोलनको मर्म र भावना विपरीत नेताहरू सत्ता र कुर्सीका लागि मरिहत्ते गर्न थालेको आरोप पार्टी पंक्तिकै प्रभावशाली नेताहरूले लगाउन थालेका छन्। आन्तरिक असन्तुष्टिकै माझ लामो समयदेखि महन्त ठाकुर नेतृत्वलाई साथ दिँदै आएका प्रभावशाली नेता ब्रिकेश चन्द्र लालले लोकसभा परित्याग गरे। पार्टीमा देखा परेको अलोकतान्त्रिक प्रवृत्ति र नेतृत्वको एकलौटीपनले असन्तुष्टि चुलिएको लालको तर्क छ। पार्टी वैचारिक आधारमा चलेन, मधेस एजेन्डालाई छाड्दै गयो। सत्ता र सरकारमा जानका
यसका निमित्त नेताहरूले यसलाई एउटा हतियार मात्रै बनाउनु, यो पार्टी संस्थागत रूपमा चलेन, आन्तरिक लोकतन्त्र भएन। एकीकरण गरेपछि त झन सशक्त भएर पार्टी चाहिँ आउनु पर्नेमा यो 5-6 जनाको प्राइभेट कम्पनी जस्तो भयो। अरूलाई चाहिँ सोध्दै नसोध्ने, केही बुझ्दै नबुझ्ने, छलफल नै नगर्ने, आफ्नो स्वार्थ अनुसारको निर्णय गर्ने, यी सब कुराहरूका कारणले गर्दा हामीले छुट्टै मधेसका लोकतन्त्रवादी शक्तिहरूलाई एकजुट पार्ने अभियानमा हामी लागेका छौँ। हुन त लालको पार्टी परित्यागलाई राष्ट्रिय सभा निर्वाचनसँग पनि जोडिएको छ। राष्ट्रिय सभामा छनौट नभएपछिदेखि नै उनी असन्तुष्ट थिए भनिन्छ र मधेसमा देखा परेको नयाँ राजनीतिक शक्तिको आवश्यकता सम्बोधन गर्न मात्रै आफूले पछिल्लो कदम चालेको नेता लालको भनाइ छ। संघीय संरचनामा क्षेत्रीयताले महत्व पाएन भने स्वच्छ क्षेत्रीयताको आधारमा क्षेत्रीय आकांक्षा, क्षेत्रीय आवश्यकता, क्षेत्रीय विकासको रणनीति तयार भएन भने, क्षेत्रीय राजनीतिक शक्ति भएन भने त संहिता कामै गर्न सक्दैन। त्यसकारणले क्षेत्रीय आधारमा हामीले आफ्नो एजेन्डालाई झन् मजबुत गर्दै जानुपर्छ। तर जनता समाजवादी पार्टी पनि अब मधेसको पार्टी हामी होइनौँ भन्ने चाहिँ भनिरहेछ। यता लोकतान्त्रिक समाजवादी पार्टी पनि हामी मधेसका पार्टी होइनौँ, अब तेस्रो विकल्प छौँ, चाहिँ अब राष्ट्रिय पार्टी छौँ भने क्षेत्रीय मुद्दालाई नै छाड्ने भए। क्षेत्रीय मुद्दा छाड्नुको मतलब मधेसको मुद्दालाई घोषित रूपमा उहाँहरू छाडिराख्छ। लोकसभा मात्रै नभई जनता समाजवादी पार्टीले पनि मधेस केन्द्रित दलको पहिचान गुमाउँदै जाँदा फरक धार समात्नु पर्ने बाध्यात्मक अवस्था सृजना हुन सक्ने आकलन मधेस केन्द्रित दलका नेताहरूको छ। नेताहरू सत्ता लिप्सामा तल्लीन हुँदा पार्टीको मूल भावना विचलित भएको तर्क उनीहरू गर्छन्। तर लोकसभाका नेता केशव झा भने पार्टी सिद्धान्त अनुरूप नै चलेको र वैचारिक बहस सामान्य विषय भएकोले बाहिर प्रचार गरिए जस्तो कुनै असन्तुष्टि नरहेको दावी गर्छन्। उनी भन्छन्, अहिले जसरी बाहिर प्रचार गरिएको छ लोकसभामा त्यति धेरै समस्याहरू छैन। एउटा जीवन्त पार्टीमा लाखौं कार्यकर्ता हुन्छ, सबैको सबैसँग कुरा मिल्दैन, त्यो मिल्नु पर्छ भन्ने पनि छैन। त्यो आपसमा एउटा कम्प्रोमाइज गरेर अगाडि बढ्ने हो। वैचारिक बहस अस्वाभाविक मान्नु हुँदैन। असन्तुष्टिको श्रृङ्खला जसपा भित्र पनि लामै भइसकेको छ। आन्तरिक विवाद बढ्दै गए निर्वाचनको संघारमा पार्टी विभाजनसम्मै पुग्न सक्ने आशंका नेताहरूबाटै सुनिन थालेका छन्। त्यसो त जसपामा उपेन्द्र यादव र बाबुराम भट्टराई बीच प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारमा मन्त्री पठाउने निर्णय हुँदादेखि नै विवाद सतहमा आउन थालेको हो। सरकारमा सहभागी हुने मन्त्रीको नाम तय गर्न जसपाले यादव सहित भट्टराई र अशोक राई सम्मिलित 3 सदस्यीय कार्यदल पनि बनाएको थियो। भट्टराई पक्षीय केही नेताहरूले कार्यकारिणी समिति बैठक बोलाउन यादवलाई दबाब दिए पनि व्यवस्था गरी एकलौटी रूपमा अघि बढेको बताउँदै आएका छन्। जसपा नेता प्रदीप यादव नेतृत्वले एकलौटी निर्णय गर्ने र गठबन्धनका नाममा पार्टीमा संवाद नै नगरी अहम निर्णय गर्ने लगायतका गतिविधि हाबी हुँदा पार्टीमा किचलो बढेको र त्यसले पार्टी नै विभाजनतर्फ जान सक्ने बताउँछन्। उहाँले एकलौटी लानुहुन्छ, सामूहिक निर्णय गर्नुहुन्न, त्यसैले हाम्रो असहमति रहेको छ। सामूहिक निर्णय हुनुपर्छ भनिकन कुरा चलिरहेको छ। त्यसको लागि बैठक बस्नुपर्छ र मलाई लाग्छ बैठक बस्यो भने सारा कुराको समस्याको समाधान हुन्छ र बैठकबाट हामी भाग्छौँ भने भोलिको दिनमा दुर्घटना हुन सक्छ। हप्तो दिन बैठक चलाएर बहसको विषय ल्याएर र हामीले एउटा निचोडमा पुग्नुपर्छ। जसपाकै केही नेताहरू भने जीवन्त पार्टीमा वैचारिक बहस हुनु अस्वाभाविक नरहेकोले आगामी निर्वाचनमा यसले तात्विक असर नपर्ने बताउँछन्। नेता मोहम्मद इस्तियाक राई केही सामान्य विषयमा असन्तुष्टि रहे पनि ती सबै संवादबाट समाधान गर्न सकिने बताउँछन्। चुनाव आएर चाहिँ त्यसले पार्टीको आन्तरिक व्यवस्थामा समस्या हुने होइन, जसले झन् अरू पार्टीले बलियो बनाउँछ। एउटा वैकल्पिक चुनावको बेलामा यसरी सामूहिक नेतृत्व र समावेशी नेतृत्व गयो भने यसको मेसेज राम्रो जान्छ, पार्टीले राम्रो प्रदर्शन गर्छ अहिलेको चुनावमा। दुवै दलको केन्द्रमा देखिएको असन्तुष्टिको बाछिटा स्थानीय तहसम्मै पुगेको छ। निर्वाचनमा आफूले स्थान नपाउने भएपछि सेफ ल्यान्डिङका लागि आफूले माग गरे अनुसारको जिम्मेवारीबाट वञ्चित हुनु पर्दाको असन्तुष्टि देखाउँदै अन्य दलमा प्रवेश गर्ने क्रम बढेको छ। चुनावको तयारी गर्नुपर्ने अवस्थामा पार्टीको आन्तरिक कलहले दुई मुख्य मधेसवादी दलमा ल्याउने असरले मधेसको राजनीतिलाई प्रभावित पार्ने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्धको एउटा पनि खोप नहराएको दावी गर्नुभएको छ।
विराटनगरमा हिजो सञ्चारकर्मीसँग मन्त्री खतिवड़ाले खोपको तथ्याङ्क नभएको भन्ने विषय राजनैतिक प्रोपगण्ड मात्रै भएको बताउनुभयो। सुरुमा निश्चित दिन तोकेर खोप लगाउने गरेको र त्यहाँ स्वास्थ्यकर्मीले लिएर गएको खोप खोलेर लगाउने क्रममा बाँकी रहेको खोप खेर गएको संख्यालाई नै लिएर अहिले यति धेरै राजनीतिकरण भइरहेको खतिवड़ाको भनाइ थियो। अहिले प्रत्येक स्थानीय तह मार्फत दैनिक खोप लगाउने काम भइरहेकाले एउटा पनि खोप खेर नजाने गरेको उहाँले बताउनु भएको छ। आगामी चैत्र अगावै 12 वर्ष माथिका उमेर समूहका सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य रहेको पनि उहाँले बताउनुभयो। माघपछि विकास बजेट खर्च बढ्ने सरकारको दाबीका बीच वास्तविकता भने झन कमजोर देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिना अर्थात् माघ मसान्तसम्ममा 16% मात्रै पुँजीगत खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुष मसान्तसम्ममा सरकारले 13.44% अर्थात् 50 खर्ब 80 करोड रुपियाँ बराबर 50 अर्ब 80 करोड रुपियाँ बराबर पुँजीगत खर्च गरेको थियो। माघमा यस्तो खर्च बढ्ने अपेक्षा गरिए पनि लक्ष्य अनुरूप भने भएको देखिँदैन। माघ मसान्तसम्मको पुँजीगत खर्च 16.08% अर्थात् 60 अर्ब 70 करोड रुपियाँ बराबर मात्रै रहेको महालेखाको तथ्याङ्कबाट देखिन्छ। यो खर्च सरकारले बजेट मार्फत राखेको सुरुवाती लक्ष्यको तुलनामा हो। यद्यपि मध्यावधि समीक्षापछि घटाइएको बजेटको आकारसँग तुलना गर्ने हो भने हालसम्मको पुँजीगत खर्च 17.86% हुन आउँछ। सरकारले हरेक महिना 10% विकास खर्च गर्ने लक्ष्य राखेको छ, तर माघमा भएको खर्च भने पुँजीगत शीर्षकमा छुट्याइएको कुल बजेटको 5% हाराहारी मात्रै हो। सरकारले यसै साता मध्यावधि समीक्षा मार्फत बजेटको आकार 88 अर्ब 55 करोड रुपियाँले घटाएको छ। चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ बराबरको बजेट ल्याइएकोमा त्यसलाई घटाएर 15 खर्ब 16 अर्ब 48 करोड मात्रै खर्च हुने संशोधित अनुमान राखिएको छ, जसमध्ये चालु शीर्षकको बजेट 29 अर्ब 83 करोड, पुँजीगत शीर्षकको बजेट 37 अर्ब 77 करोड र वित्तीय व्यवस्थातर्फको बजेट 18 अर्ब 94 करोड रुपियाँ बराबर घटाइएको छ। झण्डै 1.5 वर्षदेखि धनुषाको जनक नन्दनी गाउँपालिकाको इनरवामा पार्किङ गरेर राखेको रेलको आजदेखि ड्राई रन गरिने भएको छ। बिहान 10 बजे इनरवा रेल जनकपुरका लागि प्रस्थान गर्नेछ। यात्रुलाई नराखेर रेलको ड्राई रन सुरु गर्न लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। इनरवाबाट आउने रेल जनकपुर स्टेशनमा केही समय रोकेर कुर्थाका लागि प्रस्थान गर्नेछ। रेल सञ्चालनमा ल्याउनु अघि सम्भावित खराबीको परीक्षण गर्ने प्रक्रिया नै ड्राई रन हो। राष्ट्रिय प्रकृति संरक्षण कोषका पदाधिकारी नियुक्तमा अपनाइएको मापदण्डमा वन तथा वातावरण मन्त्रालयले प्रश्न उठाएको छ। वन मन्त्री राम सहाय प्रसाद यादवको निर्देशनमा मन्त्रालयले कोष पदाधिकारीको नियुक्ति प्रक्रियामा अपनाइएको मापदण्ड र प्रयोग भएको योग्यताको कागजात समेत पेश गर्न कोषलाई भनेको हो। वन मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यहरूको मनोनयन सम्बन्धी मापदण्ड 2073 मा कोषको सदस्य सचिव हुन मान्यता प्राप्त विश्वविद्यालयबाट वन विज्ञान वा प्राकृतिक स्रोत व्यवस्थापन विषयमा स्नातकोत्तर गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको अनुभव भएको हुनुपर्ने उल्लेख छ। 2077 पुष 3 मा तत्कालीन वन मन्त्री शक्तिबहादुर बस्नेतले कोषको सदस्य सचिवमा शरदचन्द्र अधिकारीलाई नियुक्त गर्नुभएको थियो। अधिकारी मानविका विद्यार्थी हुनुहुन्छ। वन मन्त्रीलाई नै कोषको अध्यक्षको जिम्मेवारी दिने गरिएको थियो, तर पछिल्लो पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसबेलाका वन मन्त्री प्रेमबहादुर आलेलाई जिम्मेवारी दिनुको साटो आफ्नै नातेदार डाक्टर कृष्ण प्रसाद ओलीलाई अध्यक्ष बनाउनु भएको थियो। विभागीय मन्त्रीलाई जिम्मेवारी नदिएको घटना यता नै कोष र मन्त्रालय बीच सम्बन्ध चिसिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कर्जाको ब्याजदर फेरि बढ्ने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले फागुनदेखि लागू हुने गरी निक्षेपको ब्याजदर बढाएसँगै कर्जाको ब्याजदर पनि बढ्ने भएको हो। हिजो बैंक तथा वित्तीय संस्थाले फागुनका लागि निक्षेपको ब्याजदर प्रकाशन गरेका छन्, जस अनुसार वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर एक वर्षी मुद्दती निक्षेपमा अधिकतम 11.03% पुगेको छ। पुसको तुलनामा माघमा मुद्दती निक्षेपको ब्याजदर 0.98% बिन्दुले बढी थियो। त्यसका आधारमा वाणिज्य ब्याङ्कहरूमा संस्थागत एक वर्षी मुद्दती निक्षेपको ब्याजदर 10.03% र साधारण बचतको 6.03% कायम भएको छ।
पुस मसान्तसम्म वाणिज्य बैंकहरूमा कर्जाको ब्याज दर औसतमा 11.5% भन्दा बढी थियो। सुविधाजनक कर्जा बाहेक सबै कर्जाको न्यूनतम ब्याज दर पनि करिब 12% हाराहारीमा थियो। अहिले करिब 1% बिन्दुले निक्षेपको ब्याज दर बढेकाले सोही अनुपातमा नयाँ कर्जाको ब्याज दर पनि बढ्ने प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक स्वेटसनले बताउनुभयो। उहाँले भन्नुभयो, लागतमा भएको वृद्धि अनुसार कर्जाको ब्याज दर पनि बढ्नु स्वाभाविक हो। निक्षेपमा लागत बढेमा बैंकहरूले त्यो लागत ऋणीबाटै असुल्ने हो। यसकारण पनि कर्जाको ब्याज दर बढ्छ। निक्षेपको ब्याज दर बढेसँगै अब कर्जाको ब्याज दर पनि औसतमा 12% भन्दा बढी पुग्ने उहाँको अनुमान छ। गुल्मीको मालिका गाउँपालिका 8 मरभुङकी चन्द्रकला पौडेलले सूर्योदय लघुवित्तमा बचत गरेको रकम फिर्ता लिन खोजेको 7 महिना भयो। 7 वर्षदेखि लघुवित्तको बरारुख 2 नम्बर केन्द्रमा रहेकी उनलाई आफूलाई कर्जा आवश्यक नपर्ने भएकाले बचत फिर्ता गर्न लघुवित्तका कर्मचारीसँग पटक पटक माग गरिन्, तर अहिलेसम्म लघुवित्तले बचत रकम फिर्ता गर्न मानेको छैन। आफ्नो समूहकी एक सदस्यले लिएको ऋण सबैले तिर्नुपर्ने भएपछि केन्द्रका 26 जना महिलाले नै सूर्योदय लघुवित्तमा आफूले बचत गरेको रकम फिर्ता लिने प्रस्ताव राखे। उनीहरूले प्रत्येक महिना प्रति व्यक्ति 210 रुपियाँ बचत गर्दै आइरहेका थिए। लघुवित्तका कर्मचारीले यदि बचत फिर्ता लैजाने हो भने ऋणीको कर्जा तिर्नुपर्ने प्रस्ताव राखे। महिलाले प्रति व्यक्ति 1,000 संकलन गरेर उनको ऋण चुक्ता गर्न तयार पनि भएका थिए, तर लघुवित्तका कर्मचारी आफूले जम्मा गरेको बचत फिर्ता गर्न र ऋण उठाउन नआएको समूहकी अर्का सदस्य कमला खड्काले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग स्विजरल्यान्डमा देख्ने गरी श्रुतिजन्य वस्तुको प्रसार गर्ने नगर्ने विषयमा मतदान हुने भएको छ। मतदानमा आएको नतिजा अनुसार श्रुतिजन्य वस्तुको प्रसार पूर्ण प्रतिबन्ध लाग्ने छ। स्विजरल्यान्ड स्वास्थ्य र वातावरण मैत्री मुलुकका रूपमा चिने पनि हालसम्म श्रुतिजन्य वस्तुको प्रसारमा कुनै प्रतिबन्ध थिएन। सो कानुन लागू भएमा युवाहरूले देख्ने गरी श्रुतिजन्य वस्तुको प्रसार गर्न पाइने छैन। बेलायत, फ्रान्स, जर्मनीमा रेस्टुरेन्टमा धूमपान गर्नु यसअघि नै गैर कानुनी भए पनि स्विजरल्यान्डमा यस्तो कुनै प्रावधान रहेको छैन। स्विजरल्यान्डमा सुपरमार्केटहरूमा युवतीहरूलाई चुरोट कम्पनीहरूले निशुल्क स्याम्पलहरू उपलब्ध गराउने गरेका थिए। यस्तो क्रियाकलापमा केही समय अघि प्रतिबन्ध लगाइए पनि प्रसार भने यथावत रहेको थियो। स्विजरल्यान्डमा 27% वयस्कले धूमपान गर्छन्। युरोपभरिमा चुरोट स्विजरल्यान्डमा नै सबैभन्दा सस्तो रहेको छ। सो कानुनको विपक्षमा रहेकाले कानुनी रूपमा बिक्री गर्न पाइने वस्तुको प्रसारमा रोक लगाउनु अनुचित हुने बताउँदै आइएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब चेल्सीले फिफा क्लब विश्वकप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा ब्राजिलियन क्लब पाल्मिरसलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले हराउँदै चेल्सी च्याम्पियन बनेको हो। चेल्सीलाई उपाधि दिलाउन रोमेलु लुकाकु र काई हावर्ड्सले 1-1 गोल गरे। पाल्मिरसका राफेल भेइगाले 1 गोल फर्काए। रोमाञ्चक बनेको खेलको 54औं मिनेटमा रोमेलु लुकाकुले हेड मार्फत गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 64औं मिनेटमा राफेल भेइगाले पेनाल्टीमा गोल गर्दै पाल्मिरसलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यसपछि निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा चेल्सीका हावर्ड्सले पेनाल्टीमा निर्णायक गोल गरे। चेल्सीले पहिलो पटक क्लब विश्वकपको उपाधि जितेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सामान्य सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव रहेकाले प्रदेश 1 बागमती प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको छ भने हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र म के सुविधा हुन्छौ। नमस्कार।